अनि 2800 भनेको 2800 रुपैयाँ त्यो त्यति बेला कोठा भाडा थियो 2856 भाडा मिलेन मैले के गर्नु पर्छ भने तैले तिर्नु पर्छ भन्दा सारजा कटवाल र राजन न्यू परिजन त गोविन्द कोइराला तैले जिम्मेवार लिनु पर्छ भन्दा इन्जिनियरले भन्दा मैले त्यो पैसा थपक्क तिर्दि जबकि मैले त्यो पैसा छुनै पाएको छैन मैले त्यो भौतर रसिद काटेर दिएछु उनीहरूले जम्मा गरे मलाई भौतर नदिएर मलाई हिसाब तिराए त्यो रणनीति खेल भएपछि मैले यो पदमा बसिने उचित नठानेर मैले राजीनामा दिएको हो एउटा कुरा कसले चाहिँ तिरेन थियो त्यो पैसा दुई महिना गोविन्द कोइराला एउटा अब राजनीति छ अल्प कोसन साँचो बोल्नुपर्छ मन्दिर प्राङ्गण बसेर भन्छु म तर साँचो बोल्नु उहाँहरू को उहाँको पद गोविन्द कोइराला पक्का हो एउटा चाहिँ एउटा भेटिएन अब कसको गोविन्द कोइराला को कुन गोविन्द सचिव यहाँको सचिव यहाँको सचिव मान्छे राजनीति छ राजनले पनि एक महिना भेटेर हिसाब गरौँ भन्नु हिसाब गर्ने गरेर टोल पनि गरेन सत्यलाई लुकाउने प्रयास भयो यहाँ म त्यसै गरेर राजीनामा दिएको हुँ राजनजीले हिसाब गर्ने प्रयास गरेन अर्को कुरा उहाँले उठाउनु हो जिन्सी सामानको भविष्य प्लानको कुरा त्यो जिन्सी सामानको कुरामा इन्द्रबहादुर बानिया मुकुन्द लुइटेल पैसा अरू कोही पनि थियो होला हामीले जिन्सी सामान लग्यौँ अब त्यो एउटा कपीमा लेख्या थियो यति यति दाल यति चामल यति चिनी यति सब कुरा एउटा कपी नै थियो त्यो कपीमा मैले पैसा तिरेको जस्तो लाग्छ मैले कसलाई त्यति बेला अब त्यो भाउचर पनि थिएन तिरेको भरपाइ पनि थिएन भने चाहिँ अनि त्यस पछाडि तैँले चार वर्ष पछाडि तैँले तिरेको छैन भन्नुभयो उहाँहरूले चार वै तिन वर्षपछि भन्नुभयो मलाई तिरे जस्तो लाग्छ त्यो कपी हेरौँ न भने मैले कपी खोजेँ मैले त्यो कपीमा पक्कै लेख्या हुन्छ असल भएको रकम कपी खोज्ने कुरामा कपी हेरेर एउटा सानो चिरकड कागज देखेर यो तिरेर नाम गरेँ मेरो नामको मात्रै लिस्ट देखाएर देखाएँ त्यो कपी खोइ त भने थाहा छैन कपी नै गाई पारियो यहाँ कपी गाई पारियो हेर्नुहोस् अब समितिहरू जिम्मेवारीहरू थिए भने म समितिको मान्छेलाई पहिलेदेखि नै ए तैँले त तिरा छैन भने त यिनले चार वर्ष कसैले केही पे भन्यो मलाई चार वर्ष तिरा छैन भने त भएपछि मैले कलङ्क लाग्नु भन्दा 21,000 22,000 कहिले थियो मैले 25,000 तिरेँ भगवान्को नाममा चढाएँ मैले गल्ती गरेँ होला बुढी पनि भन्छु मेरो इच्छा कहाँ गरिस् पैसा त्यो तिर्नलाई पैसाहरू गाली गर्छु मैले जुवा पनि खेलाएको छैन जाँड पनि खाएको छैन मैले कल्ला दिएँ याद छैन अब मेरो भुल भयो त्यो भुल
नहोस् अब नागरिकको प्रश्न नि तपाईलाई तपाई कार्य समितिमा हुँदा हुँदै किन कार्य समितिकै त्यो महापुराणको सामान लग्नु भयो त तपाईको नैतिक रूपमा त तपाई कमजोर देखिनुहुन्छ यो कुरामा मामा यसलाई यसलाई स्वीकार्नुस् र आत्मआलोचना गर्दै क्षमा माग्नुस् नागरिकसँग माग्नुस् अहिले भकरे माग्नुस् गल्ती गरे गल्ती झुटो तर एउटा कुरा के भने हैन हैन हजुरले पाउनु हुन्न कार्य समिति भित्र रहेर यहाँ नागरिकको अगाडि हजुरले अहिले क्षमा माग्नु पर्छ म क्षमा माग्छु म मागिहाल्छु किनभने त्यति बेला यसो भयो क्षमा दिनु भयो नि तपाईले यसो भयो यसो भयो सबैले लाँदा हुन्छ भनेर सहमति गर्दै लग्या मैले एकले मलाई दिउँ भने होइन तैँले पनि लाँदा हुन्छ तपाईँले कार्य समितिको मान्छे तैँले पनि लगेर बेच्दा हुन्छ अलिअलि बेच्दा हुन्छ भनेर भनेपछि मैले सहमति पनि मैले एक्लै दिउँ भनेर लगेँ होइन यही समितिले लैजाउन दिएको हो मैले इन्ट्रेस्ट देखिन्छ त्यहाँ त्यो तपाईँको नैतिक रूपमा मिल्दैन मैले माफी मागिसकेँ मैले लानु हुँदैन थियो होला स्वीकार्यौँ हामीले त्यो माफी माग्न चाहन्छु तर त्यो मैले पहिला तिरिसकेपछि अब भविष्य के अरे यो मन्दिरमा बयालिस जस्तो पर्न बसेर आर्थिक कारोबारको जिम्मा लिएर कलङ्क बोकेर मान्छे यहाँबाट जान सक्दैन हुँदैन जानु म जीवनको उत्तरमा पुगेको मान्छे पक्कै पनि त्यो कैफियत गरिनँ होला भन्ने कुरा म यहाँ प्रकट गर्न चाहन्छु मैले गरेको छुइनँ एउटा केही गरेको छुइनँ चेक हरायो भन्ने कुरा आयो अब चेक कसरी हरायो भन्नुहुन्छ भने चेक मेरो घरमा रहन्थ्यो यो यो यसको चाबी छ नि यो यो दानपेटीको चाबी यो दानपेटीको चाबी मैले राख्थेँ है अब त्यो दानपेटिका खोल्ने बेलामा कहिले कहिले एक महिना दिन खोलिन्थ्यो सबै समिति बसेर खोल्थ्यौँ उठ्थ्यौँ गर्थ्यौँ चाबी मेरै हुन्थ्यो चेक पनि मेरै हुन्थ्यो कहिले यहाँ गोविन्द शारदास चेक लिएर आइज एउटालाई काम गर्नुपर्ने भयो मन्दिरमा केही खर्च गर्नुपर्ने भनेर ल्याउनु हुन्थ्यो म लिएर आउँथेँ गोविन्दको दोकान यहाँ अगाडि थियो उसको दोकान थियो म त्यहाँ पनि राख्थेँ त्यहाँ लान्थेँ तीवटा कसरी हरायो हराएको चेक हराए पनि मैले के भने चेक हराए पनि त्यो सादा चेक हरायो अब एकछिन म भन्छ मेरो झन्डै सुन्नु न म आफ्नो रेकर्ड पनि गरिरहेको छु मामा देखाउँछु पछि हजुर त्यसो भए उनीहरूले यहाँ मैले अन्य अत्याचार भ्रष्टाचार केही मन्दिरको नाममा केही पनि गरेको छैन एकदम कटिबद्ध भन्नु भन्न चाहन्छु त त्यो रकम 25,000 तिरेपछि मलाई 25,000 जब तिरेँ ओहो अब यहाँ त यस्तो खेल हुन्छ भने गएर यसो पदमा बसेर जिम्मेवारी लिएर त्यस्तो गरेर कलङ्क बोक्नुभन्दा मैले राजमन्दिर राम्रो भन्ने ढङ्गले मैले राजमन्दिर दिएको हुँ र दुई महिना भाडा तिराए अहिलेसम्म समिति मौन छ केही भन्दैन आफूले अन्य गरेर देख्दैन अब हाम्रो सारा कटल जी हुनुहुन्छ उहाँ भन्नु दोहन भएको छैन भन्नुहुन्छ दोहन भएको छ यहाँ उहाँले पटक पटक डबल बिल ल्याउनु भएको छ मैले अस्वीकार गरेको छु समिति चु बोल्दैन मसिन र खवासकर्ता छन् उनले पनि चु बोलेनन् मोदीले पनि केही पनि भने त्यति बेला यो गल्ती गर्नु हुँदैन किन ल्यायो भन्नु प्रश्न गर्नुपर्छ पर्दैन उनीहरूको जिम्मेवारी हुँदैन मन्दिरप्रति यही मन्दिरलाई मान्छेले यत्रो दान वीरको रूपमा दान गरे यत्रो निर्माण गरे यही मामा अब तपाईँलाई कुरा सक्नु सुन्नु न मामा यो तपाईँ कोष अध्यक्ष रौन्जेल अगाडिको त्यो अगाडिको यदि हिनामिना भएको छ भने त्यसको जिम्मेवारी लिनुहुन्छ कि हुन्न तिर्नु तिर्नुपर्ने रकम छ भने भागमा तिर्नुहुन्छ कि हुन्न ल भयो धन्यवाद धन्यवाद यति भनेपछि त्यसो त्यसो भएको हुनाले यहाँ जुन किसिमको मान्छेको आकाङ्क्षाले जुन इच्छाले मान्छेले दायर गरे मन्दिरलाई निर्माण गरे यहाँ यस्तो स्थिति आओस् भन्ने कसैको सोच पनि थिएन त्यो सोच विपरीत काम भएको हुनाले यहाँ दोहन नहोस् भन्ने कुरा म प्रकट गर्न चाहन्छु यहाँ अर्को कुरा यही अगाडि मैले छोडिसकेपछि मैले छोडिसकेपछि यहाँ रङ लाएको खर्च आएको छ मसँग त्यो खर्च पनि यहाँ लेखेर आएको छु मैले त्यहाँ समयसम्म बुझाएको छु 180,500 बिल निकालेको छ यो रङ लाएको खर्च हेर्नुहोस् दोहन भएको छैन भन्नुहुन्छ यहाँहरू सारा भन्छ 1,90,000 भन्छन् माथि गएँ 1,90,000 बिल हो भने बिल पनि मैले अब मैले 1,90,000 बिल त्यहाँ छु भन्नु अनि भ्याटभित्र लामो देखाउनु भएको भएको छ त्यसमा दुई तिन रात छुट गरेको छु भन्नु 1,06,000 कुरा यो कुरो मिलाएको छैन एउटा कुरा अनि रङमा हेर्नुहोस् 30-35% डिस्काउन्ट हुन्छ त्यो सबैले थाहा छ यहाँ रङमा 13% डिस्काउन्ट गराएको छ तीवटा त्यही व्यक्ति ल्याएर बिल ल्याएर तपाईँले छानबिन गर्नुभयो ती भ्रष्टाचार भएको प्रष्ट देख्नुहुन्छ एकदम अर्को कुरा यहाँ म अर्को कुरा भन्न चाहन्छु यहाँ म सकिहालौँ यहाँ मैले लेखाएको छु एउटा यहाँ के भइरहेको छ भने सुन्नुहोस् है अलिकति बाँकी रह्यो मेरो छोटो अब सकियो एकचोटि ध्यान दिनुहोस् यता 1,80,500 रङ खर्च एकछिन ध्यान दिनु 1,80,500 रङ खर्च भइरहेछ फेरि भनिदिनु 1,80,500 रङ खर्च भनिएको छ 1,36,000 गुरुलाई त्यो खर्च मात्र गुरुले छैन भन्नुभएको छ
अनि अर्को अब यहाँ कुरो मिलेको छैन अर्को कुरा विविध खर्च भनेर 13,325 आएको छ यतिको खर्च अडिटर खर्च रङरोगन खर्च पुजारी खर्च के खर्च राखियो विविध खर्चको सामान राखिएन यहाँ पनि शंका लागेको छ मलाई नहुन नि सक्छ त छानबिन गरौँ जसले छानबिन समिति गठन गर्नुभयो त्यो मान्छेले स्वागत गर्न चाहन्छु सबै पहिले हिसाब गर्नुपर्छ मन्दिरमा दोहोर हुनु हुँदैन भगवान्को आस्थाको धर्म लगाएर यस्तो भयो हुनु भनेको प्रत्यक्ष अपराध नै हो हाम्रो जीवन आज छ शरीर छ भोलि हाम्रो शरीर लास हुनसक्छ त्यही ढङ्गले पनि म जीवनको उतारमा पुगेको मान्छे भएको हुनाले मैले यो मन्दिरमा एक पैसा हिँडामा गरेको छैन तर हिँडामा गर्नु हुँदैन भन्ने कुरा म अलिअलि लागिरहेको छु आवाज मेरो भइरहेको छ हिजो पटक पटक त्यो 5600 रुपियाँ भाडाको छानी गरिदिनु भन्दाखेरि मोरिजीले पनि मलाई साथ दिनु भएन छलफलै गर्न मान्नु भएन भोलि पर्सि टार्नु भयो ल मामा छानबिन हुन्छ धन्यवाद मुकुन्द मामा धन्यवाद म पिलाउँछु धन्यवाद